लाली गोरा सजम्बरी चम्पा चमेली जे भनी नै हुन्छ हजुर म त नेपाली। म जन्मिँदाखेरि चाहिँ हुन्छ नि, म चाहिँ घरमा नै जन्मेको है, पानी झरी थियो अरे त्यतिखेर। परेको मोटी खालके थियो अरे। अनि म सानोमा चाहिँ हुन्छ नि जाँडहरू खान्थेँ अरे क्या, एक मग जाँड खाएर चाहिँ म हुर्केको अरे भन्छ क्या। छोरी मान्छे मात्रै बस्ने अनि धेरै नै तर्साउने खालके, चोरहरू आउने खालके हुन्थ्यो। अनि हामी चाहिँ हतियारहरू लिएर चाहिँ बस्नु पर्थ्यो त्यहाँ चाहिँ। र 2 रुपियाँमा चाहिँ मैले क्लास 10 सम्म पढेँ, 2 रुपियाँमा मात्रै। त्यो मोमेन्टहरू याद गर्दा एकदमै अब आँखा नै रसाएर आउँछ। अनि हुन्छ नि एउटा अब एकदमै अब मलाई इन्सपायर गर्नुभएको छ मम्मीले। अनि मम्मीको त्यो बिमारी सोच्दा चाहिँ मलाई त्यतिखेर सबै मम्मीले हुन्छ नि, म चाहिँ बाहिर बसेर चाहिँ रुन्थेँ त्यतिखेर, अब मेरो मम्मीलाई चाहिँ बचाइदिनुहोस् भनेर। अन्त हुन्छ नि त्यति बेला हेर्ने पनि कोही थिएन। अनि मेरो मम्मी एक दिन चाहिँ अन्तिमै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ। अनि म ओह्रालो गएँ, म र बहिनी मात्रै, अब न घरमा कोही हुनुहुन्छ है। अनि अब एकदम बाबाको कमी पनि महसुस भयो है। अनि अब त्यो फिल भयो क्या, अब घरमा चाहिँ अब पुरुष नहुनु जस्तो साह्रो चाहिँ केही अब प्लस तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है, खोलु खोलु लाग्छ है। सुरक्षा सिन्चुरी दार्जिलिङबाट। र आज चाहिँ म के छ नेपालको हाम्रो कथामा आफ्नो जीवनको कथा अनि मैले भोगेको कुराहरू अनि सङ्घर्षहरू तपाईहरू समक्ष राख्न गइरहेको छु। र मेरो जन्म चाहिँ दार्जिलिङ मिरिक सौरेनी भन्ने ठाउँमा भएको हो। र मेरो बाल्यकाल चाहिँ भन्नुपर्दा चाहिँ अब एकदमै दुःखमा हुर्केको है। म अहिले अब मलाई त त्यति थाहा छैन, तर अब मेरो मम्मीबाट सुन्दाखेरि, मेरो बाबाबाट सुन्दाखेरि एकदमै अब हुन्छ नि इमोसनल छ है। मेरो बाबाले पनि भन्नुहुन्छ, त्यही भएर पनि मलाई धेरै नै माया गर्नुहुन्छ, किनभने दुःखमा हुर्केको छोरी भन्नुहुन्छ है। मेरो मम्मीले पनि धेरै नै भोग्नु भएको छ। बाबा चाहिँ अब मेरो परदेशी है, बाबा काम गर्नु बाहिर हुनुहुन्थ्यो अनि मम्मी मात्र हुनुहुन्थ्यो। अनि त्यतिखेर धेरै नै हामी हुन्छ नि अब पैसा रुपियाँको धेरै नै कमी थियो अरे त्यतिखेर चाहिँ है। मम्मीले भन्नुहुन्छ हामीलाई, म जन्मिँदाखेरि चाहिँ हुन्छ नि, म चाहिँ घरमा नै जन्मेको है, पानी झरी थियो अरे त्यतिखेर असारको टाइममा। अनि त्यतिखेर चाहिँ खानेकुरा धरि हुन्थेन अरे घरमा। अनि मेरो मम्मीलाई चाहिँ अब के खानु मन लाग्दाखेरि पनि अब त्यो नपाउने हुन्छ नि। अनि मेरो बाजेले, मेरो बोजूको पनि बाबाले चाहिँ खानेकुराहरू ल्याइदिनुहुन्थ्यो अरे। अनि म घरमै जन्मिँदाखेरि चाहिँ म जन्मेर चाहिँ हाम्रो घरमा अलिकति सुख आएको भन्नुहुन्छ मेरो मम्मी बाबाले। अनि
खास गरी चाहिँ मेरो मम्मीले चाहिँ धेरै नै दुःख झेल्नु भएको छ है। अब बाबा पनि बाहिर हुनुहुन्थ्यो अनि अब घरमा हुन्छ नि अब एकजना पुरुष मान्छे छैन भने पनि समाजले हैन धेरैले अब अलिकति हेप्ने गर्दछ भन्ने हुन्छ नि, त्यस्तै खालके अब सहनु परेको थियो मेरो मम्मीले। अनि अब बाबा पनि बाहिर, अन्त एकदमै अब फाइनान्शियल क्राइसिस धेरै नै थियो घरमा। अनि बिस्तारै बिस्तारै बिल्डअप हुँदै गयो। त्यतिखेर बहिनी थिएन है हामीसँग। अनि बाबा म जन्मिनु भएर चाहिँ बाबा पनि आउनुभयो। त्यहाँबाट म जन्मेको कारणले चाहिँ बाबा हुन्छ नि जानु पनि मन गर्नु भएन। त्यहाँबाट कति 1 वर्ष जति चाहिँ बाबा घरमै बस्नुभयो अरे है। त्यहाँबाट मेरो मम्मीले चाहिँ कमान हिँडेर, हाम्रो उता सौरेनीमा कमान, अनि पानी झरी नभनिकन कमानमा पत्ती टिपेर चाहिँ मलाई हुर्काउनु भयो। अनि पछि फेरि बाबा पनि उता आग्रा भन्ने ठाउँमा जानु भएर चाहिँ त्यहाँ एकदमै गरम ठाउँ है, त्यो चाहिँ मुस्लिम प्लेस हो, इन्डियाको मुस्लिम प्लेस। अनि त्यहाँ चाहिँ अब घाम पानी नभनिकन धेरै नै दुःख गर्नुभएको छ मेरो लागि। मलाई स्कुल चाहिँ एकदमै राम्रो स्कुल पढाउनु भयो मेरो मम्मी बाबाले। अनि पाइनल एकाडेमी त्यो स्कुलको नाम चाहिँ। अनि सानैदेखि मेरो चाहिँ अब पढाइमा राम्रो थियो। अन्त पढाइमा पनि अब हुन्छ नि म अब ठुलै स्कुल पढेको। अनि स्कुलमा चाहिँ अब साथीहरू धेरै अब राम्रो ब्याकग्राउन्डबाट थियो हैन साथीहरू। अनि म चाहिँ अब अलिकति मिडल क्लास ब्याकग्राउन्डबाट भएको कारणले चाहिँ मेरोमा त्यति पैसाहरू हुन्थेन। अब पैसाहरू पनि सबै फिजतिर जान्थ्यो। अनि म चाहिँ मात्र अरूले अब हुन्छ नि खाजा ल्याएर पनि मिठाई खाने पैसाहरू सबै ल्याउँथेँ है। तर मैले चाहिँ घरबाट नै खाजा लान्थेँ। अनि सबैको पेरेन्ट्सहरू चाहिँ पुऱ्याउन आउनुहुन्थ्यो हैन स्कुलमा। अब लन्च टाइममा लन्च पुऱ्याउन आउनुहुन्थ्यो। स्कुल बिहान छोड्नु जानुहुन्थ्यो, ल्याउन आउनुहुन्थ्यो। तर मेरो चाहिँ अब मम्मी अब कमान हिँड्नु पर्थ्यो हैन। अनि कमान हिँड्नुको कारण चाहिँ मलाई ल्याउन आउनु पाउँथेन। अनि मेरो बाजेले चाहिँ ल्याउन आउनुहुन्थ्यो। तर खाजा चाहिँ म बिहानै चिसो खाजा नै लगेर जान्थेँ। अनि मात्र 2 रुपियाँमा चाहिँ मैले क्लास 10 सम्म पढेँ। 2 रुपियाँमा मात्रै। अब हुन्छ नि मलाई चाहिँ घरमा अब यसरी रुखाउनु दङ्गाउनु मन पर्दैन। अनि मेरो भन्दा पनि दुःख कहानी चाहिँ मेरो मम्मीको छ। एकदमै हामीलाई चाहिँ एकदमै अब घरमा बाबा हुनुहुन्थेन। अनि रासिन पानीदेखि लिएर गाउँघरमा बिहा बटुल हैन सबै कुरा चाहिँ मेरो मम्मीले म्यानेज गर्नुहुन्थ्यो। अनि हामी हुन्छ नि त्यो सम्झिँदा चाहिँ मलाई अब एकदमै हुन्छ नि दुःख लाग्छ। हामी चाहिँ अब परिवारमा बाजे बोजू काकाहरू पनि हो, जोइन्ट फ्यामिली भएको कारणले चाहिँ हामीलाई चाहिँ अब छुट्टिएर बस्नु चाहिँ बाध्यता पर्यो। अनि हामी चाहिँ म र मम्मी मात्रै थिए बाबा बाहिर हुनुहुँदाखेरि चाहिँ। अनि हामी चाहिँ भाडा घरमा बस्नु गए। अनि त्यो भाडा घरमा पनि हुन्छ नि अब घरको मालिकनीहरू अब कतिजना त त्यस्तै हुन्छ हैन। अनि हामी चाहिँ धेरै नै ठाउँहरू सर्नु पर्यो। एउटा ठाउँमा पनि अब त्यस्तै हुने, तर अर्को ठाउँमा त्यस्तै हुने। त्यहाँबाट मलाई थ्रुमै छोडेर मम्मी ड्युटी जानुपर्ने, बाबा पनि उता। अन्त त्यस्तो झेल्नु पर्यो। त्यहाँबाट हामी चाहिँ बिस्तारी हामी एमए सर भन्ने हुनुहुन्थ्यो हाम्रो चाहिँ ठाउँमा। अनि एमए सर भन्नेले चाहिँ एउटा तल हुन्छ नि जङ्गलकै छेउमा उहाँको चाहिँ घर थियो। अनि त्यो घरमा चाहिँ अब हामी अरू ठाउँ चाहिँ अब धेरै ठाउँ बसेँ। तर त्यो ठाउँमा बस्नु नसकेर चाहिँ हामी चाहिँ अब त्यहाँको मालिक चाहिँ एकदमै राम्रो हुनुहुन्थ्यो एमए सर। उहाँहरू चाहिँ टाढै बस्नुहुन्थ्यो। अनि त्यो घर चाहिँ हामीलाई नै दिनुभएको थियो। तर त्यो घरमा बस्दा पनि हामीलाई चाहिँ एकदमै शान्ति भएन। किनभने त्यहाँ चाहिँ हामी हुन्छ नि अब छोरी मान्छे मात्रै बस्ने हैन, छोरी मान्छे मात्रै बस्ने। अनि धेरै नै तर्साउने खालके चोरहरू आउने खालके हुन्थ्यो। अनि हामी चाहिँ हतियारहरू लिएर चाहिँ बस्नु पर्थ्यो त्यहाँ चाहिँ। अब हुन्छ नि बम फोकदेखि लिएर सबै छुरीहरू लिएर बस्नु पर्थ्यो, डराउँदै बस्नु पर्थ्यो। अब म इत्रु बहिनी पनि जन्मेको थियो हैन। बहिनी जन्मेर चाहिँ धेरै नै राम्रो भयो। मेरो बहिनी र ममा चाहिँ 6 वर्षको डिफ्रेन्स छ। अनि बहिनी जन्मेर हामी 3 जना मात्रै त्यहाँ घरमा बस्थे। अनि धेरै नै डराएर बस्नु पर्थ्यो। हामी त अब सुतिसकेको हुन्थ्यो अरे है। मलाई अलिअलि त्यो मेमोरिज चाहिँ अझै छ मेरोमा। अनि मम्मी एकदमै डराएर, मम्मी फेरि धेरै नै बिमारी हुनुहुन्थ्यो है त्यतिखेर। मेरो मम्मीलाई चाहिँ पेटको बिमारी थियो है। अनि बहिनी जन्मिँदाखेरि चाहिँ पाटे घरमा चाहिँ मम्मीको चाहिँ
ट्युमर निस्केको छ भन्ने चाहिँ। अनि मेरो मम्मीको चाहिँ यस्तो पिसाबहरू फेर्दाखेरि चाहिँ यत्रो यत्रो त्यो सलिड निस्किन्थ्यो क्या ब्लडको। अनि त्यतिखेर पनि अब हामी एक्लै न अब हामीलाई अब सपोर्ट गर्नुहुन्थ्यो होला हाम्रो बोजू बाजेले, तर बोजू बाजेदेखि पनि हामी निकै नै टाढो बसेको कारणले चाहिँ हामी जङ्गलकै छेउमा बस्थेँ। अनि त्यतिखेर मम्मीले आफ्नो भदैहरू बोलाउनु भएर है भदैहरूलाई राख्नुहुन्थ्यो, तर भदैहरू पनि कति दिन बस्ला र होइन। अनि हाम्रो घरमाथि त्यो घरमाथि चाहिँ एकजना मेरो चाहिँ बोजू पर्छ, उहाँ बोजूलाई हामीले लिएर सुताउने गर्थेँ। अन्त म चाहिँ अब मेरो यो मलाई यहाँसम्म पुर्याउनु चाहिँ मेरो मम्मीको चाहिँ एकदमै ठुलो हात छ जस्तो लाग्छ। अब मेरो बाल्यकाल चाहिँ हुन्छ नि म चाहिँ सबैको प्यारो थिएँ, किनभने म धेरै नै पुतुक्क परेको नानी थिएँ अरे है। अनि मलाई चाहिँ म चाहिँ घरमा बस्नु पनि पर्थेन अरे, हामी चाहिँ सानोमा चाहिँ अब बोजू बाजेकै घरमा बस्थेँ एज अ जोइन्ट फ्यामिली। अनि त्यहाँ चाहिँ म एकदमै पुतुक्क परेको मोटी खालके थिएँ अरे। अनि म सानोमा चाहिँ हुन्छ नि जाँडहरू खान्थेँ अरे क्या, एक मग जाँड खाएर चाहिँ म हुर्केको अरे भन्छ क्या। अनि मम्मीले त खेलाउनु नै नपाउने अरे मलाई चाहिँ। अब सानो सानो मेरो दिदीहरू पनि 5 रुपियाँ 2 रुपियाँमा किन्न आउनुहुन्थ्यो अरे क्या। अब म सानोमा चाहिँ धेरै नै क्युट थिएँ अरे। अनि मलाई एकजना दिदी हुनुहुन्थ्यो कर्णा दिदी, उनले नै मलाई लान्छु मलाई छोरी बनाउँछु भन्थ्यो अरे। अनि मेरो फुपू हुनुहुन्थ्यो, अनि डेली मन्दिरमा आएर चाहिँ मलाई चाहिँ यस्तै नानी दिनु भन्ने खालके हुन्थ्यो अरे। म चाहिँ एकदमै सन्तोखी नरुने है, अब कतिजना नानीहरू हुन्छ होइन अब एकदमै तङ गर्ने त्यस्तो खालके चाहिँ थिइनँ अरे। मलाई चाहिँ मम्मीले धेरै नै अब खेलाउनु पनि पाउनु भएन अरे, किनभने म गाउँको नै एकदमै प्यारो भएँ। अनि बाल्यकाल हुँदाहुँदै त्यहाँबाट हामी क्लास 3 मा पढ्दा चाहिँ त्यहाँ एमएस सरको घरमा बस्थेँ। अनि त्यहाँ घरमा चाहिँ हामीले धेरै नै दुःख झेल्यौँ होइन। अब रात चाहिँ नपरोस् जस्तो हुन्थ्यो हामीलाई, किनभने धेरै नै तर्साउने टाइपको होइन। अनि चोरहरू आउने खालके हुन्थ्यो, किनभने हाम्रो जङ्गलको छेउमा भएको कारण। अनि यो देखेर चाहिँ हाम्रो बोजू बाजेले सँगै अब सानो डेरा भए पनि बनाएर चाहिँ घर छेउमा नै घर बनाऊँ। अब हामी चाहिँ पशुपतिबाट आएको, पशुपति चाहिँ नेपाल नै पर्छ, नेपालबाट आएको भएको कारण चाहिँ हाम्रो चाहिँ जमिनहरू थिएन मिरिकमा। अनि हामी अर्काको सानो जमिन किनेर चाहिँ बसेको। अनि त्यत्रो फ्यामिली हुँदाखेरि चाहिँ अलिकति हामीलाई अकोमोडेट गर्नु पनि साह्रो पर्यो होइन। अनि चाहिँ हामीलाई बोजूले ठिकै छ, बोजू बाजेले भन्नुभयो ठिकै छ, हाम्रै घरको छेउमा चाहिँ सानो च्यादरले बारेर भए पनि घर बनाएर बस्नु भन्नुभयो। अनि चाहिँ हामी त्यहाँ बसेँ। अन्त म क्लास 4 हुँदादेखि चाहिँ मैले गाउनु थालेँ। अनि गाउनु थाल्दाखेरि अब मलाई स्कुलबाट मैले धेरै नै सपोर्ट पाएँ। मेरो पढाइमा पनि एकदमै राम्रो थियो, सानैदेखि फर्स्ट हुन्थेँ। अनि मलाई मेरो स्कुलको प्रिन्सिपल हुनुहुन्छ नगेन राई, उहाँले चाहिँ मलाई एकदमै माया गर्नुहुन्थ्यो। अब एकदम डिसिप्लिन स्टुडेन्ट, अनि गीत गाउनुमा पनि राम्रो भएर चाहिँ मैले सानो सानो कम्पिटिसन्सहरू गर्नु थालेँ। अनि त्यो कम्पिटिसन्स गर्दा गर्दै म गायन क्षेत्रमा लागेँ। तर अब मैले क्लासेसहरू पनि जोइन गर्नु पाइनँ, किनभने अब क्लासेस जोइन गर्ने त्यस्तो अब हाम्रो फिनान्सियली अब हाम्रो त्यो ब्याकग्राउन्ड थिएन। अनि मलाई स्कुलबाट नै तिमीले क्लास गर्नुपर्छ भनेर स्कुलबाट नै हालिदिनु भएको थियो। अनि स्कुलबाट गर्दा गर्दै मैले पढाइको कारणले गर्दाखेरि मैले म्युजिकलाई त्यत्तिकै कन्टिन्यू गर्नु पाइनँ। अनि हाम्रो गाउँमा चाहिँ पानीको चाहिँ एकदमै दुःख हुन्छ है। पानीको दुःख हुँदाखेरि अब मम्मी पनि कमान जानुपर्ने, अनि बहिनी पनि सानो, अनि पढेँ म है। अनि सानै उमेरमा म चाहिँ बिहान उठ्यो छुट्टीको टाइममा, स्कुल लाग्दा पनि बिहानै 5:30 मा उठ्यो। अनि डोकोमा चाहिँ गाग्री बोकेर चाहिँ पानी लिन जानु पर्थ्यो। पानी लिएर आएर त्यहाँबाट चाहिँ स्कुल जानु पर्थ्यो। अनि स्कुल छुट्टी हुँदाखेरि बिहानै पानी लिनु गयो, त्यहाँबाट आएर फेरि लुगा लगेर धारा जानु पर्थ्यो। धारा पनि धेरै नै टाढो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ अब रियाजहरू गर्नु चाहिँ पाउँथिनँ म, किनभने रियाज गर्ने टाइममा चाहिँ पानीहरू लिनु जानु पर्थ्यो। अनि घरमा पनि अब मम्मीले मात्रै काम गरेर सक्नु हुँदैन, अनि खाना चाहिँ मम्मीले पकाउनुहुन्थ्यो, अरू सबै काम चाहिँ म गर्ने गर्थेँ। अनि त्यो ड्युरेसनमा पनि मेरो मम्मीले चाहिँ
धेरै नै भोग्नु भएको छ। यो चाहिँ हाम्रो गाउँठाउँलाई पनि थाहा छ कि मेरो मम्मी चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ भनेर। अनि सबैले भन्छन् कि मलाई यहाँसम्म पुर्याउनु चाहिँ मेरो मम्मीको चाहिँ फर्स्ट हात छ। बाबाले पनि धेरै नै सपोर्ट गर्नुहुन्छ, तर अब बाबा चाहिँ बाहिर बस्नु भएर होइन, अब हामीलाई फिनान्सियली पनि हेर्नु पर्यो। अनि डोमेस्टिकली चाहिँ मेरो मम्मीले चाहिँ अब म चाहिँ एउटा हुन्छ नि टाइटल दिनु मन लागेको छ मेरो मम्मीलाई चाहिँ, हुन्छ नि एउटा अब एकदमै अब मलाई इन्सपायर गर्नुभएको छ मम्मीले। अनि मम्मीको त्यो बिमारी सोच्दा चाहिँ मलाई, हामी घुम्नु गएको थियौँ है, हामी यता कलकत्ता घुम्नु जाँदाखेरि चाहिँ मम्मीलाई त्यो बिमारी अझै पनि सायद मम्मीलाई जाती भएको छैन, तर मम्मीले धेरै नै लुकाउनुहुन्छ। मम्मीलाई चाहिँ त्यो पाठेघरमा ट्युमर भएको कारणले चाहिँ त्यो एकदमै विक हुनुहुन्थ्यो मेरो मम्मी। तर पनि मम्मीलाई भारीहरू नबोक्नु भनेको थियो डक्टरले पनि, तर अब भारीहरू नबोकी अन्त त्यो कमान नगइकन चाहिँ अब हामीलाई हुन्छ, अब बाबाले पनि हेर्नुहुन्थ्यो, तर अब घरमा दुईजना छोरीहरू भएको कारणले अनि स्कुल पनि हामी राम्रै पढेको कारणले चाहिँ फिनान्सियली त्यो काम गर्नु नै पर्ने बाध्यता भएर चाहिँ अन्त हुन्छ नि त्यति बेला हेर्ने पनि कोही थिएन। अनि मेरो मम्मी एक दिन चाहिँ अन्तिम नै हुनुहुन्थ्यो त्यतिखेर चाहिँ, अन्त कोही थिएन हामीलाई हेर्ने पनि। त्यतिखेर चाहिँ मेरो ठुला आमा हुनुहुन्थ्यो, ठुला आमा पनि नजिकै हुनुहुन्थ्यो। अनि ठुला आमाको घरमा लगेर चाहिँ हामीले चाहिँ एकदमै माया मारिसकेको थियो मम्मीलाई। त्यतिखेर सबै मम्मीले हुन्छ नि, म चाहिँ बाहिर बसेर चाहिँ रुन्थेँ त्यतिखेर, अब मेरो मम्मीलाई चाहिँ बचाइदिनुहोस् भनेर। अनि बिस्तारी बिस्तारी हामीले अपरेसन गराएँ मम्मीको होइन। अपरेसन गरेर चाहिँ मम्मीको त्यो सुधार हुनु थाल्यो। अनि अहिले पनि मम्मी फिट चाहिँ हुनुहुँदैन, एकदमै फिट चाहिँ हुनुहुँदैन, तर पनि मम्मी चाहिँ अब बाध्यताले नै त्यो कामहरू गरि नै राख्नु परेको छ। अनि हामी कति वर्ष, धेरै नै वर्ष चाहिँ हामी त्यो सानो झुप्रो घरमा बसेँ। अनि त्यो झुप्रो घरमा बस्दा बस्दै मैले मेरो स्कुलिङ कम्प्लिट गरेँ। स्कुलिङ कम्प्लिट गरेर चाहिँ अनि मलाई अब पढ्नुको लागि अब थियो होइन हाम्रो ठाउँमा पनि, तर अब मेरो जिद्दीको कारणले चाहिँ म सबै साथीहरू अब बाहिर पढ्ने भयो होइन। अनि मलाई पनि एकदमै अब त्यो हुन्छ नि अलिकति इमच्योर्ड भएर पनि होला, मैले अब धेरै नै दङ्गाएँ। अन्त चाहिँ बाहिर पढ्नु चाहिँ मम्मीहरूलाई अब म पढ्छु नै पढ्छु भनेर जिद्दी गरेर चाहिँ म बाहिर बसेँ। अनि बाहिर बसेर पढ्दा पनि अब मलाई मेरो मम्मी र बाबाले धेरै नै दुःख गरेर पढाउनु भयो। अनि त्यो कुराहरू सम्झिँदाखेरि चाहिँ मेरो आमा जतिको स्ट्रङ चाहिँ मलाई सायदै छैन होला जस्तो लाग्छ। अब हुनुहुन्छ सबैजना आमाहरू एउटै हो, तर मेरो आमाले चाहिँ यति दुःख झेल्नु भएको छ है। अब हाम्रो लागि अब बाबा नहुँदाखेरि पनि होइन, यताउति नभइकन खालि घरको लागि सोचेर हुन्छ नि, त्यस्तो बिमारी हुँदाखेरि पनि मेरो आमाले चाहिँ रासिनहरू बोकेर यत्रो भारीहरू बोकेर चाहिँ हामीलाई यहाँसम्म पुर्याउनु भयो। अनि म र मम्मी चाहिँ अब धेरै नै झेलेको छु, किनभने घर सर्दाखेरि पनि हामी है रुँदै अब हुन्छ नि एउटा घरबाट निस्कि भन्ने अर्को घरमा सर्ने, अनि त्यो घरमा सर्दाखेरि त्यहाँ धेरै नै कुराहरू झेलेको छौँ है। अब दुईजना मात्रै बहिनी पनि जन्मेको थिएन, अनि दुईजना मात्रै, त्यहाँबाट बहिनी जन्मेपछि हामी आफ्नो एउटा यतापट्टि हामी हाम्रो बोजूहरूकै घर छेउमा चाहिँ हामी बसेँ होइन। अनि त्यसमा पनि हामीले अब एकदमै अब दुःख झेलेको छु। बहिनी अब मेरो बहिनी यति रोगी, मेरो बहिनी, मलाई मात्रै होइन मेरो आमाले चाहिँ मेरो बहिनीलाई पनि अब यति धेरै नै गर्नुभएको छ कि मेरो बहिनी चाहिँ एकदमै अब रुन्ची, किनभने उसको चाहिँ अब बिमारी सानैदेखि बिमारी भइरहने बहिनी। अनि अब केहरू लाग्ने अब त्यस्तो खालके हुन्छ नि, त्यस्तो खालके हुने। अनि एक दिन चाहिँ हामी यस्तो रुवाबासी भएको छु है, हाम्रो घरमा पानीको दुःख। अनि म चाहिँ बिहानै स्कुल जानु अगाडि चाहिँ पानी ल्याउनु गएको थिएँ। अनि पानी लिएर आउँदाखेरि चाहिँ मम्मी पनि ड्युटी जान आँट्नु भएको, अनि मेरो बहिनी चाहिँ सानै थियो। अनि मेरो बहिनी त्यो मोमेन्ट पनि मलाई एकदमै हुन्छ नि आँखा रसाएर आउँछ त्यो मोमेन्ट याद गर्दाखेरि। मेरो बहिनी चाहिँ बहिनी अलिकति बिमारी थियो,
अलिअलि बिमारी थियो, म त पानी लिनु गएको, अनि आउँदाखेरि रुवाबासी भइरहेको रहेछ घरमा त। अनि बहिनी त पानी पर्दै थियो आकाशबाट, त्यो आकाशबाट आउँदा पानीमा भिजाउँदाखेरि पनि बहिनी चाहिँ नउठ्ने खालके बिमारी भएको थियो, बेहोस भएको। अनि त्यो मोमेन्टमा पनि मम्मी अब एक्लै न बाबा हुनुहुन्छ, अनि हामी चाहिँ अब बहिनीलाई चाहिँ कहाँ लगेर जाउँ न, फिनेन्सियली अब त्यस्तो स्ट्रङ छ हामी होइन। अनि एकजना लामाकोमा लगेर चाहिँ बहिनीलाई कति अब जाति बनाउनु खोज्दा पनि नभएको, अनि जहिले तैँले बिमारी भइरहने, रुने मात्रै, खालि मम्मी मात्रै भन्ने है। अनि त्यो दुःखहरू झेलेर पनि मम्मीले चाहिँ यहाँसम्म पुर्याउनु भएको छ है। अनि मेरो मम्मी चाहिँ मेरो एउटा पिलर हुनुहुन्छ क्या, मलाई अब यहाँसम्म पुर्याउने नै मेरो मम्मीको ठुलो हात छ। अनि बाबालाई पनि हामी धेरै नै मिस गरेको छु, किनभने एउटा पुरुष नहुनु जस्तो ठुलो अब हुन्छ नि, अब एउटा पुरुष नभएको घर चाहिँ कस्तो हुँदो रहेछ भन्ने चाहिँ त्यो फिल भयो। बाबा पनि घाम पानी नभनी, अनि हाम्रो चाहिँ अब ठाउँबाट धेरै नै अङ्कलहरू पनि जानुभएको थियो त्यो मुस्लिम ठाउँमा होइन। तर अब उहाँहरूको चाहिँ त्यस्तो अब इकोनोमिक ब्याकग्राउन्ड राम्रै थियो, तर मेरो बाबा सबैजना घर फर्किनु भयो। तर मेरो बाबालाई चाहिँ अब घरको बाध्यताले गर्दा म एक्लै एउटा मुस्लिम ठाउँमा चाहिँ है, न नेपाली एकजना पनि थिएन, एकदमै अब त्यो ठाउँमा चाहिँ मेरो बाबाले चाहिँ 27 वर्ष चाहिँ दुःख गर्नुभयो। अनि म अब हुन्छ नि यो कुराहरू सम्झेर चाहिँ अब किन चाहिँ अब मैले कतिपल्ट हुन्छ नि, मैले एकपल्ट चाहिँ मैले एउटा पोस्ट पनि सेयर गरेको थिएँ है, आई विश आई कुड लिभ दिस वर्ल्ड भनेर एउटा पोस्ट पनि हालेको थिएँ। किनभने त्यो मोमेन्ट चाहिँ यति हुन्छ नि, अब मलाई बाँच्नु नै मन नलाग्ने खालको मोमेन्ट थियो त्यो मोमेन्ट चाहिँ है। मैले के भन्छ त्यतिखेर चाहिँ अब त्यही फिनेन्सियल ब्याकग्राउन्ड त मेन थिङ थियो। अनि मेरो मम्मीलाई चाहिँ एकदमै अब टर्चर टाइपको भएको थियो। अनि टर्चर टाइपको हुँदाखेरि चाहिँ मम्मी चाहिँ झुन्डेर मर्छु भनेर चाहिँ भित्र बस्नु भएको थियो मेरो मम्मी। अनि म चाहिँ बाहिर बसेर चाहिँ मेरो मम्मीलाई चाहिँ केही होस् न भन्दा चाहिँ म चाहिँ बाहिर बसेर चाहिँ गुवारुको धेरै नै रोएको छु। त्यो पलहरू चाहिँ मलाई एकदमै अब, अनि हामी जब एकपल्ट चाहिँ यस्तो मोमेन्ट थियो, तीनैजना बिमारी भएको, म मम्मी बहिनी। फर्स्ट मम्मीलाई बिमारी भएर चाहिँ हस्पिटल लगेँ, त्यहाँबाट मम्मीलाई बिमारी हुँदा चाहिँ म र बहिनी पनि फेरि बिमारी भएर चाहिँ हस्पिटलमा एडमिट हुँदाखेरि चाहिँ त्यो मोमेन्टमा पनि हामी धेरै नै रोएको छु। अनि यो म्युजिककै सङ्घर्षमा पनि अब कतिवटा कुरा हुन्छ नि, आफूले सोचेको कुराहरू पुरा गर्नु नसक्दाखेरि चाहिँ धेरै नै रोएको छु म। अनि अब हुन्छ नि त्यो कुराहरू सम्झिँदा चाहिँ अहिले पनि अब आँसु आउँछ, किनभने अब कसैको लाइफमा त्यो सङ्घर्ष नभए त सायद अगाडि बढ्नु पनि सक्दैन होला जस्तो लाग्छ। एउटा स्ट्रगल गरेको आर्टिस्ट चाहिँ अब भिन्नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि म एकदमै अब हुन्छ नि, काश अब म त्यतिखेर स्ट्रङ नभएको भए होइन, म सायद यहाँ पुग्नु पनि सक्थिनँ होला। अनि मेरो मम्मी स्ट्रङ नहुनु भएको भए होइन, मेरो मम्मीले अब मलाई त्यतिखेर यस्तो नसम्झाउनु भएको भए होइन, म सायद यस्तो पनि हुन्थिनँ होला। अनि म एकदमै हुन्छ नि, सानो हुँदाखेरि पनि अब एकदमै अब आफूलाई नै अब घरमा चाहिँ अब म केही खुलेर भन्नु सक्थिनँ। आफूलाई केही बिमारीहरू छ भने पनि होइन, म कति अब मलाई यसरी धेरै नै अब हुन्छ नि, एकपल्ट चाहिँ म उभिँदा नै अब पुरा अब रिङ्गाटहरू लाग्ने खालके धेरै नै घटिसकेको थियो। अनि मैले त्यो बिमारीहरूलाई पनि धेरै नै लुकाउने गर्थेँ, किनभने अब फिनेन्सियली अब हामी स्ट्रङ छैन, त्यस्तो अब त्यो बिमारीहरू भयो भने मलाई कति खर्च लाग्ला होइन, त्यस्तो सोचाइहरू आएर चाहिँ मैले कतिवटा बिमारीहरू पनि लुकाउने गर्थेँ। अनि हामी चाहिँ सबैजना त्यस्तै थियो क्या। मेरो मम्मीले पनि अब त्यही कुरालाई नै सम्झेर कतिवटा बिमारी लुकाउनु भयो। अहिले पनि मेरो मम्मीले चाहिँ धेरै नै बिमारीहरू लुकाइराख्नु भएको छ। मैले अब त्यो भने नि मम्मीलाई त्यो प्रब्लम छ, अझै पनि मम्मीलाई त्यो प्रब्लम छ जस्तो लाग्छ मलाई। तर पनि मम्मीले चाहिँ छैन भन्दै नै त्यो कामहरूलाई कन्टिन्यू नै गरिराख्नु भएको छ। अनि
त्यसमा चाहिँ अब मेरो मम्मी म चाहिँ सायद एकदमै भाग्यमानी होला, मैले उहाँ जस्तो आमा पाएँ अनि बाबा पाएँ होइन। मलाई यहाँसम्म पुर्याउनु चाहिँ उहाँहरूको ठुलो हात छ। अनि झन्डै हामी 10-12 वर्ष चाहिँ त्यही घरमा बस्यौँ। अनि त्यो पढ्दा पढ्दै मैले म्युजिकलाई छोडेँ, किनभने अब पढाइको कारणले, अब साइन्स लिनुको कारणले चाहिँ म्यानेज गर्नु सकिनँ आफ्नो म्युजिकलाई। त्यही भएर चाहिँ होइन म अब किनभने अब म्युजिकै गर्नु छ भने त हामी त्यस्तो फिनान्सियल स्ट्रङ पनि छैन। अनि त्यही भएर म बरु पढाइ नै गर्छु, म म्युजिकलाई चाहिँ म स्टप गर्छु, पछि जे होला भने। अनि त्यतिकै हाम्रो एउटा कम्पिटिसन आएको थियो, मिरिक आइडल भन्ने कम्पिटिसन। अनि म बाहिरै पढ्थेँ। अनि मम्मीको चाहिँ सपना थियो क्या मेरो म्युजिकमा नै केही गरोस् भनेर। अनि मेरो फ्यामिलीको पनि सपना थियो, किनभने मेरो बाबाहरू पनि धेरै नै राम्रो गाउनुहुन्थ्यो। अनि बाबाहरूले गर्नु नसकेको सपना पुरा चाहिँ अब मेरो थ्रुबाट गर्नु भन्ने भएको थियो। अनि मम्मीले गाउन त एकपल्ट ट्राई गर भनेर गरेँ। त्यहाँबाट त्यतिकै ट्राई गर्दा गर्दै म फाइनलिस्ट भएँ। त्यहाँबाट त्यो फाइनलिस्ट भएर पनि म्युजिकमा पढाइमा चाहिँ हल्का डिस्टर्बेन्स आएको जस्तै भयो, किनभने अब बाहिर बसेर पढ्दाखेरि अब एकदमै अब बेङ्गलीहरू मात्रै थियो हामी पढ्दै, त्यो कलेज चाहिँ सिलिगुडी कलेज। अनि अब बेङ्गलीहरूको छेउमा चाहिँ अब म एक्लै थिएँ डिपार्टमेन्टमा। अनि प्र्याक्टिकल्सहरू जोइन गर्नुपर्ने, 8-9 बजी फर्किनुपर्ने। अनि म्युजिकलाई चाहिँ टोटली टाइम दिनु पाइनँ। त्यहाँबाट चाहिँ मैले म्युजिकलाई छोडेँ। त्यहाँबाट मेरो काका हुनुहुन्छ अनुप रामु दामु भने, मैले त्यतिकै गुनगुनाउँदै थिएँ। अनि यस्तो मिठो गाउँदै रहेछौ, तिमीले त म्युजिकलाई कन्टिन्यू गर्नुपर्छ भने भन्नुभयो। अनि त्यहाँबाट चाहिँ एकजना छ, यस्तो मान्छे छ जसको हात पर्यो भने चाहिँ तिमी चाहिँ धेरै अब राम्रो हुन सक्छौ, म्युजिकलाई पनि कन्टिन्यू गर्न सक्छौ भन्नुभयो। अनि चाहिँ मैले उहाँको नाम पनि सुनेको थिएँ। उहाँको नाम चाहिँ रूपेश रसाइली हाम्रो आफन्त पनि पर्छ। तर मैले अब पर्सनली भेटेको थिइनँ। अनि उहाँको पहिल्यैदेखि म सानो हुँदादेखिकै कामहरू सुन्ने गर्थेँ। अनि मलाई उहाँको कामहरू सुन्दाखेरि चाहिँ एकदमै मलाई काश अब मलाई उहाँको सपोर्ट पाए हुन्थ्यो भन्ने भएको थियो। अनि त्यतिकै मैले उहाँ चाहिँ एकदमै राम्रो म्युजिक अरेन्जर, ख्याति कमाउनु भएको म्युजिक अरेन्जर अनि कम्पोजर हुनुहुन्छ दार्जिलिङमा। अनि उहाँसँग भेटाइदिने कुरा भयो। अनि दादा भन्छु म उहाँलाई चाहिँ। अनि मेरो काकाले भेटाइदिनु भने मैले फर्स्ट प्रोग्राम गरेँ उहाँहरूसँग, एकदमै खुसी भएर। अनि त्यो प्रोग्राममा चाहिँ मैले राम्रो गर्नु सकेँ। त्यहाँदेखि चाहिँ दादाले मलाई गाइड गर्नु थाल्नुभयो। त्यहाँबाट बिस्तारी उहाँको स्टुडियो थियो, तर धेरै वर्ष अगाडि स्टुडियो खोलेको थियो उहाँको चाहिँ 2000 मा। अनि धेरै पुरानो पनि भइसकेको थियो स्टुडियो, धेरै पुरानो भइसकेको थियो नि स्टुडियो। अनि त्यो स्टुडियोमा चाहिँ हामीले कभर सङ्ग्सहरू गरेर चाहिँ अब दादाले धेरै नै सपोर्ट गर्नुभयो मलाई। अनि उहाँको मिसेस वाइफले पनि मलाई एकदमै सपोर्ट गर्नुभयो। अनि उहाँकै घरमा गएर चाहिँ मैले म्युजिक सिक्ने गरेँ। अनि त्यतिकै उहाँसँग मात्रै सिकेर पनि हुँदैन, एउटा तालिम त लिनुपर्छ। अनि मैले ठिक्कै एकजना मेरो इन्डियन क्लासिकलमा मैले बर्नाली बासुकोबाट म्युजिकको अध्ययन लिएँ। अनि वेस्टर्नमा पनि मैले ड्यामियन ड्यानियल्सकोबाट अध्ययन लिएँ। त्यहाँबाट चाहिँ मैले ब्यान्ड थियो हाम्रो बागिना ब्यान्ड, उहाँको चाहिँ लिडर हुनुहुन्थ्यो। त्यसमा चाहिँ मैले एज अब फिमेल सिङ्गर गाउनु थालेँ। अनि बिस्तारी मैले अब इम्प्रुभ गर्दै गएँ है। अनि मलाई ब्यान्डको दादाले पनि धेरै नै कुरा सिकाउनु भयो, स्टेज पर्फर्मेन्स कसरी गरिन्छ, अनि अब म्युजिकलाई कसरी लिनुपर्छ, कसरी डेडिकेटेड हुनुपर्छ, मेरो दादाले धेरै कुरा सिकाउनु भयो। अनि त्यहाँबाट चाहिँ मैले कमाउनु थालेँ है। अलिअलि गर्दै कमाउनु थालेँ। तर मैले दार्जिलिङमा अलिअलि भए पनि नाम कमाएँ। त्यहाँबाट मैले कभर सङ्ग्सहरू गरेर चाहिँ हामीले सिम्पल फोनबाट नै भिडियो गर्ने गर्थेँ। भिडियो गरेर अन्त हामीले चाहिँ फेसबुकको मार्फत त्यसलाई हामीले रिलिज गर्नु थालेँ। त्यहाँबाट चाहिँ मैले अलिअलि माया पाउँदै गएँ। त्यहाँबाट चाहिँ मैले कमाउँदै गएँ। अनि हामीले सोचेँ मैले पनि कमाउँदैछु, अनि अब म्युजिकै गर्नु छ भने त म साइन्स लिएर त भएन। अनि कि एकाडेमिक्स चुज गर्नु पर्यो कि मैले म्युजिक चुज गर्नु पर्यो। सो आई थट अफ ड्रपिङ टु आर्ट्स। साइन्स लिएर चाहिँ मलाई अब धेरै नै साह्रो परेर चाहिँ म सिम्पल एउटा इङ्ग्लिस सब्जेक्ट लिएर चाहिँ, अनि मैले घरबाट पनि सल्लाह लिएँ। अनि घरबाट पनि ठिकै छ, तिमीलाई जेमा सुविधा हुन्छ त्यही गर भन्नु थाल्नुभयो। अनि मैले आर्ट्समा ड्रप गरेँ भने चाहिँ मैले एउटा म्युजिक पनि अनि
यता पढाइ पनि कन्टिन्यू गर्न सक्छु भनेर चाहिँ मैले इङ्ग्लिसमा यता मिरिकमै सिलिगुडीबाट फेरि आफ्नै ठाउँमा आएर चाहिँ मैले कलेज कन्टिन्यू गरेँ। अनि एकदमै अब सङ्घर्ष गरेँ, त्यहाँबाट झन् मैले सङ्घर्ष गर्नु थालेँ। बिहान सिलिगुडी गएर क्लास गरेर फेरि यता खरसाङ गएर अर्को क्लास गरेर अनि दुःख अब हुन्छ नि एकदमै दुःख गर्नु थालेँ। अनि हाम्रो चाहिँ अब प्रोग्रामको सिजन हुन्थ्यो सेप्टेम्बरदेखि फेब्रुअरीसम्म मात्रै, त्यहाँबाट त मनसुन सिजनहरू हुनु थालेपछि त प्रोग्राम अब एकदमै बन्द हुन्थ्यो। त्यहाँबाट अब मेरो कमाउने बाटो हट्यो, अब कमाउनु सक्दिनँ। अब हामीले चाहिँ के सोचेको थिएँ भने अब म पनि कमाउँदैछु, बाबाको पनि अलिअलि कमाइ हुन्छ, हामी चाहिँ अब यो घरलाई चाहिँ अलिकति बिल्डअप गर्नुपर्छ, घर बनाउनुपर्छ भन्ने भएको थियो। अनि मैले अब घरमा नभनी हुन्छ नि अब सिजन सेप्टेम्बरदेखि फेब्रुअरीसम्म त मैले अरू प्रोग्राम गरेर कमाएँ। त्यहाँबाट फेब्रुअरीदेखि उता चाहिँ प्रोग्राम टोटली स्टप हुन्थ्यो प्रोग्रामको सिजन। त्यहाँबाट चाहिँ मैले घरमा ढाँटी हामी बिहातिर पनि गाउनु थालेँ, हुन्छ नि बिहातिर पनि कसको बिहा हुन्थ्यो, यस्तो मरवाडीहरूको बिहा हुन्थ्यो, त्यहाँ हामीले अलिअलि पैसा दिन्थ्यो होइन हामीले चाहिँ। अनि त्यहाँ गाउनु थालेँ। अनि त्यहाँ पनि अब धेरै चिनेको मान्छेहरू आउनुहुन्थ्यो है गाउँदाखेरि। अनि मलाई अलिकति अप्ठ्यारो पनि लाग्थ्यो, किनभने अब बाहिर चाहिँ म अर्कै अब एज अ गेस्ट होइन अब राम्रै तरिकाले प्रोग्राम गर्थेँ। अनि अब त्यो बिहातिर गाएको देख्दा चाहिँ अलिकति अप्ठ्यारो फिल हुन्छ कि भन्दै अप्ठ्यारो मान्दै पनि गाएर चाहिँ मैले अहिले चाहिँ आफ्नो घर बनाएको छु है, आफ्नो परिवार हामी मिलेर चाहिँ अहिले घर बनाएँ। अनि त्यहाँबाट मेरो गाउँघरकोले पनि मलाई चिन्नु थाल्यो। त्यहाँबाट चाहिँ यसले चाहिँ हाम्रो गाउँको नाम राख्ने रहेछ भनेर चाहिँ मलाई गाउँबाट पनि सपोर्ट आउनु थाल्यो। अन्त अहिले चाहिँ अब त्यतिकै त्यहाँबाट गाउँबाट सपोर्ट आउनु थालेर चाहिँ मैले म्युजिक कन्टिन्यू गरेँ। अनि अहिले अब मैले टक्कै त्यहाँबाट चाहिँ अब फर्दर अब इन्टरनेसनली पनि अब केही गरौँ भन्ने भएर चाहिँ मैले यो भोइसको यो भोइस आउँदैछ भन्ने सिजन 2 मै हेरेको थिएँ। अनि मैले सोचेको थिएँ अब काश म पनि त्यहाँ जानु पाए हुन्थ्यो भन्ने भएको थियो। अनि टक्कै मलाई सिजन 2 मा चाहिँ म अलिकति ढिलो भयो अडिसन दिनुको लागि। त्यहाँबाट मैले सिजन 3 मा चाहिँ हाम्रो पहिल्यै सिजन 2 को कन्टेस्टेन्ट रजनी दिले मलाई सुरक्षा तिमी पनि भोइसमा ट्राई गर न भन्ने भन्नुभयो। अनि मैले सिजन 3 मा चाहिँ ट्राई गरेर चाहिँ अहिले म यहाँ छु। मैले अनि म्युजिक चाहिँ क्लास 4 हुँदादेखि स्टार्ट गरेँ है। क्लास 4 मा चाहिँ म यत्तिकै क्लासरुममा गुनगुनाउँदै थिएँ। अनि मेरो साथीहरूले टिचर्स डे थियो होइन, टिचर्स डेमा तिमी पनि गाऊ न भनेर चाहिँ मैले एउटा हिन्दी गीत एउटा नेपाली गीत गाएँ। यो मनले त्यो मनलाई छुन र पिरती लाउन मैले हुन्न र भन्ने गीत गाएँ। अनि मेरो टिचर्सहरूले धेरै मन पराउनु भयो है। त्यहाँबाट चाहिँ मैले क्लास 5 देखि चाहिँ कम्पिटिसन्सहरूतिर पार्टिसिपेट गर्नु थालेँ। अनि मैले फर्स्ट हाम्रो भोइस अफ पाइनल भन्ने हाम्रो स्कुलको नाम चाहिँ पाइनल एकाडेमी, भोइस अफ पाइनल भन्ने कम्पिटिसन गराउनु भयो सरले। त्यहाँ त्यो कम्पिटिसनमा चाहिँ मैले कुन्ती मोक्तान म्यामको लाली गोरा सजम्बरी चम्पा चमेली जे भनी नै हुन्छ हजुर म त नेपाली भन्ने गीत गाएर चाहिँ मैले भोइस अफ पाइनलको चाहिँ टाइटल जितेँ है। अनि त्यहाँबाट चाहिँ मलाई स्कुलबाट धेरै नै सपोर्ट गर्नु थाल्नुभयो। मेरो प्रिन्सिपल नगेन राई सरले मलाई फ्रीमै पढाउनु भयो, किनभने उहाँलाई पनि मेरो अलिकति अब फिनान्सियल ब्याकग्राउन्ड को जानकारी भएको कारण चाहिँ मलाई क्लास 7 देखि चाहिँ एउटा टाइटल पनि दिनुभयो, नाइटिङ्गेल अफ पाइनल भनेर एउटा टाइटल दिनुभयो। अनि सरले नै मलाई मेरो म्युजिक क्लासेस पनि जोइन गराइदिनु भयो। अनि त्यहाँबाट मलाई फ्रीसिपमा मलाई एउटा फिस पनि लाग्थेन, म 10 सम्म चाहिँ विदाउट एनी फिस स्कलरसिपमा पढेँ। अनि त्यहाँबाट चाहिँ मैले मेरो मम्मीलाई लिएर धेरै नै सङ्घर्ष गरेँ है। हामी हुन्छ नि अब कताबाट मम्मीले अब तैँले म्युजिकै गर्नुपर्छ भनेर आफ्टर 10 चाहिँ मलाई म्युजिक क्लास गर भनेर सिलिगुडीमा अब कमान हिँडेर अलिअलि कमाउनु भएको पैसाहरू पनि दिनुभयो होइन। अनि म पनि बाहिर बस्नु थालेँ। त्यहाँबाट झन् अब घरमा मम्मी र बहिनी मात्रै, अब बहिनी पनि सानै है। अनि
बहिनी र मम्मीलाई अब एकदमै दुःख, किनभने बिमारी हुँदाखेरि पनि अब दुईजना मात्रै अब घरमा नपुरुष है, अनि समाजले पनि अब एकदम अब पुरुष नभएको कारण चाहिँ एकदमै हेप्ने, घरमै आएर है हेप्ने गर्थ्यो। अनि त्यहीमाथि मेरो मम्मी एकदमै अब बिमारी हुनुहुन्थ्यो, त्यो अब अलिकति त्यो प्रब्लम पनि थियो मम्मीलाई, प्लस अब फेरि स्पन्डिलाइटिस भन्ने बिमारी पनि थप्यो मम्मीलाई चाहिँ। अनि मम्मीले एकदमै भारी कामहरू चाहिँ टोटली स्टप भन्नुभएको थियो। अनि ठिकै छ, अब स्टप गर्नु भन्नुभएको छ, बरु हामी दुखाइ गरेर होइन, बरु म पनि काम गर्छु बरु, अनि बाबा पनि काम गर्नुहुँदैछ, तपाईँ कमान नहिँड्नुहोस् न त भने होइन। तर मम्मीले अब त्यो मम्मी अब त्यतिकै बस्नु चाहिँ नसक्ने खालके मान्छे थियो, एकदमै स्ट्रङ, अलिकति छुच्ची पनि हुनुहुन्थ्यो मेरो मम्मी होइन। अनि एकदमै स्ट्रङ, अनि कमान जानुहुन्थ्यो। कमान अब त्यत्रो पत्ती टिपेर, त्यत्रो पानी झरीमा चाहिँ पत्ती टिपेर आएर पनि बेलुका दाउरा बोकेर आउनुहुन्थ्यो, यति भारी दाउरा। एकपल्ट मलाई याद पनि छ, मम्मी आउनु हुँदैन, बेलुका भइसक्यो, मम्मी आउनु नै हुँदैन घर होइन। अनि फोन गर्नुभयो, अनि हाम्रो यता काका हुनुहुन्थ्यो, उहाँ काकाले चाहिँ भन्नुभयो के भन्छ, मम्मी त पुरा एक्लै आउनु हुँदैछ होइन भारी बोकेर भन्नुभयो। अनि म ओह्रालो गएँ, म र बहिनी मात्रै अब न घरमा कोही हुनुहुन्छ है। अनि त्यो हुन्छ नि गएँ कि, अनि मम्मी त सबैजना मम्मीको साथीहरू चाहिँ आफ्नो आफ्नो हस्बेन्डहरूलाई लिएर हस्बेन्डहरू सघाउनु जानुभयो। तर मेरो मम्मी चाहिँ अट्टी नअट्टी हुन्छ नि, यति चाहिँ दाउरा बोकेर चाहिँ आउनुभयो। त्यतिखेर चाहिँ हामीलाई अब हुन्छ नि त्यो अब एकदम बाबाको कमी पनि महसुस भयो है। अनि अब त्यो फिल भयो क्या, अब घरमा चाहिँ अब पुरुष नहुनु जस्तो साह्रो चाहिँ केम। अब प्लस त्यतिखेर नै मलाई अब यता म्युजिक पनि कन्टिन्यू गर्नुपर्ने है, अनि पढाइ पनि, अनि कसरी चाहिँ ह्यान्डल गर्नुपर्ने धेरै। अनि यस्तो समय पनि आएको थियो बिचमा, हाम्रो बाबाको होटल जहाँ बाबा काम गर्नुहुन्थ्यो होइन, त्यतिखेर चाहिँ बाबाहरूको होटल चाहिँ अब बिस्तारै बन्द हुने खालके कुरा आयो होइन। अनि बाबाको काम राम्रै थियो, तर त्यो होटल पनि नचलेको हुनु कारणले चाहिँ बिस्तारै बाबाले कम्ती पैसा पठाउनु थाल्नुभयो। अनि अब यता म बाहिर पढिरहेको छु, अनि यता बहिनी पनि अब राम्रै स्कुल पढ्दैछ, अनि धेरै फिनान्सियल क्राइसिस भयो। अनि त्यो त्यतिखेर दसैँको टाइम थियो होला, सायद दसैँको टाइम थियो। अनि मलाई बाहिर पढ्दाखेरि पैसा पनि पठाउनु पर्ने, अनि यता अब दसैँ चाडबाड पनि आएको होइन। अब चाडबाडमा हाम्रो आमा बाउलाई पनि इच्छा हुन्छ छोराछोरीलाई अब केही सुख दिउँ भनेर। अनि त्यतिखेर चाहिँ बाबाको पैसा पनि ढिलो भयो, अनि दसैँ आइसक्यो है, एक पैसा पनि हुँदैन। अनि मम्मी चाहिँ बाहिर बसेर रुनु भएको, अब चाहिँ म के चाहिँ गरौँ होइन भनेर। अनि ठिक्कै मम्मीले एउटा बक्सा खोलेर चाहिँ यसो हेर्दाखेरि चाहिँ मेरो मम्मी चाहिँ अब एकदमै हुन्छ नि घर कसरी चलाउनु पर्ने, मम्मीलाई चाहिँ एकदमै एक्सपिरियन्स छ, मम्मीलाई एकदमै राम्रोसँगले घर चलाउनुहुन्छ, अलिअलि कमाएको पैसा पनि चेपेर राख्ने होइन त्यसरी। अनि ठिक्कै त्यहाँ चाहिँ 1500 रुपियाँ पैसा थियो, 1500 मात्र 1500। अनि त्यही 1500 रुपियाँ पैसामा चाहिँ मम्मीले दसैँ टार्नु भएको त्यो मोमेन्टहरू याद गर्दा एकदमै अब आँखा नै रसाएर आउँछ। अनि सायद भगवानले पनि हामीलाई कृपा गर्दै जानुभयो होला होइन। त्यहाँबाट बिस्तारै म म्युजिक फिल्डमा लागेपछि मेरो पनि कमाइ हुनु थाल्यो होइन, अनि बाबाले पनि उहाँको त्यहाँको काम छोडेर चाहिँ यता आउनुभयो। अनि बाबाले पनि अहिले यता राम्रो काम गर्नुहुन्छ होइन। अनि बिस्तारै हामीले घर पनि बनाएँ, अनि त्यसमा पनि एकदमै अब मेरो मम्मी बाबाको ठुलो हात छ है। अनि त्यतिखेर पनि अब हामीले आफै नै त्यो इँटा बलुवा बोकेर चाहिँ हामीले त्यो घर बनाएको। अनि तर
तर पनि त्यो घर अहिले हामीले जुन चाहिँ घर बनाएको छु तर हामीलाई पुरानो घरको चाहिँ एकदमै याद आउँछ किनभने त्यो पुरानो घरसँग नै धेरै हाम्रो अब लाइफ हाम्रो जीवनको धेरै कुराहरू जोडिएको छ अनि त्यो च्यादरको घरलाई चाहिँ म धेरै नै मिस गर्छु अनि यहाँसम्म पुर्याउनु अनि हामीलाई त्यो लेभलमा पुर्याउनु चाहिँ मेरो जो गुरु हुनुहुन्छ मेरो दादा अघि भनिसके रूपेश रसाइली उहाँको एकदमै ठुलो हात छ दादाले चाहिँ मलाई म्युजिकली मात्रै होइन है फिनान्सियली एकाडेमिकली पनि हेल्प गर्नुभयो एकदमै हेल्प गर्नुभयो दादा चाहिँ अब हामी फ्यामिलीसँग एउटा फ्यामिली भएर बसेँ मम्मी बाबा दादा होइन भाउजू अनि उहाँले धेरै नै हेल्प गर्नुभयो उहाँले मलाई म्युजिक हुन्छ नि अब अरू स्टुडियोमा त अब एउटा गीत रेकर्ड गर्नु पर्यो भने पैसा लाग्छ तर दादाले मलाई धेरै नै गीतहरू चाहिँ मलाई एक पैसा बिना नै गराउनु भयो अनि दादाको पनि अब त्यस्तो हुन्छ नि अब त्यस्तो अब यहाँ काठमाडौँतिर हामी जस्तो अब स्टुडियो ठुल्ठुलो स्टुडियोतिर त्यो सफ्टवेयरहरू युज गर्छु त्यो खालको सफ्टवेयर थिएन एउटा सिम्पल सफ्टवेयरमा चाहिँ हामीले गीतहरू रिलिज गर्ने गर्थेँ अनि त्यो गीतले नै मलाई यहाँ पुऱ्याए जस्तो लाग्छ है त्यो गीतको माध्यमबाट नै मलाई मान्छेले चिन्यो अनि मलाई कमाउने एउटा र म मेरो जीवनी कथा तपाईहरुलाई सुनाउँदै मौसमको प्रतिकूलले गर्दा अहिले हामी के छ नेपालको अफिसमा आएर म फेरि मेरो यो कथालाई कन्टिन्यू गर्न चाहन्छु मौसमले साथ नदिएको कारणले हामी लुत्रुक्कै भिजे है पानी परेर र अब चाहिँ म फेरि यहाँ के छ नेपालको अफिसमा आएर मेरो कथा तपाईहरुलाई फेरि अलिकति बाँकी रहेको कथा सुनाउन गइरहेको छु र मैले मेरो म्युजिकल स्ट्रगलहरुको बारेमा भने तपाईहरुलाई है मेरो संघर्ष कस्तो कस्तो थियो मेरो बाल्यकाल है र अब चाहिँ म्युजिकल स्ट्रगल दार्जिलिङमा कति स्ट्रगल गरे र अब चाहिँ भोइस अफ नेपालको अलिकति तपाईहरुलाई सुनाउन चाहन्छु र भोइस अफ नेपाल सिजन 3 ले चाहिँ मेरो हुन्छ नि अब जिन्दगीको एउटा लिभिङ स्टाइल है मेरो सबै सपना पूरा गर्दै मेरो लिभिङ स्टाइल नै चेन्ज गरिदिनु भयो है मलाई अब थोरैले चिन्नुहुन्थ्यो हैन दार्जिलिङमा तर अहिले वर्ल्ड वाइड हैन ग्लोबली म चिनिरहेको छु र भोइस अफ नेपालमा म कसरी आए भन्दा चाहिँ भोइस अफ नेपाल सिजन 1 चाहिँ मैले त्यति अब हैन हुन्छ हेर्दै थिएँ तर अब त्यति धेर चाहिँ हेरिन र सिजन 2 मा चाहिँ मैले सिजन 2 लाई चाहिँ धेरै नै फलो गरे अनि सिजन 2 मा मैले सिजन 2 मै मैले भोइस ट्राई गर्न आँटेको थिएँ तर अलिकति म ढिलो भयो अडिसन्सको लागि डिजिटल अडिसन्सको लागि र ठिक छ नेक्स्ट इयर गरौँला भन्ने भयो अनि सिजन 2 हेर्दाखेरि चाहिँ मलाई एकदमै म पनि कहिले त्यो स्टेजमा गएर चाहिँ गीत गाउनु पाऊँ परफर्म गर्नु पाऊँ भन्ने भएको थियो हैन अनि यो सपना चाहिँ मेरो हाम्रो रजनी दी सिजन 2 को कन्टेस्टेन्ट अनि एकदमै उहाँले पुरा गरिदिनु भयो है उहाँले मलाई भोइस अफ नेपालको डिजिटल अडिसन्स हुँदैछ भनेर मलाई इन्फर्म गर्नुभयो अनि मैले हाम्रो घरमा अलिकति नेटवर्कको इश्युजको कारण अनि मैले उहाँकै रुममा गएर सिलिगुडी हाम्रो ठाउँबाट 1.5 घण्टा लाग्छ त्यहाँ गएर चाहिँ म र मेरो गुरु गएर चाहिँ उहाँको रुममा गएर चाहिँ अडिसन्स दिए अनि अडिसन्स दिएको यस्तै 1-2 महिना बाद हामीलाई चाहिँ मलाई चाहिँ अलिक ढिलो कल आयो हैन अनि मैले सोचेको थिएँ सायद आउँदैन होला ठिकै छ भनेर अनि अब फेरि ट्राई गरौँला भन्ने भएको थियो तर म एउटा प्रोग्राममा थिएँ है मैले प्रोग्राम गर्दै थिएँ अनि त्यहाँ चाहिँ कल आयो कि भोलि काठमाडौँ जानुपर्छ भोइसको डिजिटल अडिसन्समा तिमी छिरिसकेको छौ अब ब्लाइन्डको लागि जानुपर्छ भन्ने अनि यति खुसी लाग्यो हैन अनि थुप्रै थियो हाम्रो इन्डियाबाट अनि उहाँहरुसँग आए अनि डिजिटल देखि ब्लाइन्ड अझै च्यालेन्जिङ हुँदै गयो है अनि ब्लाइन्डमा चाहिँ अब चेयरहरु टर्न गर्नुपर्ने है अब त्यो 2 मिनेट्स हुन्छ 2 मिनेट्सको टाइममा चाहिँ हामीले चेयर टर्न गर्नुपर्ने गीत गाएर हैन अनि एकदमै म चाहिँ अब ब्लाइन्डमा चाहिँ धेरै नै नर्भस भएको थिएँ किनभने अब मैले मेरो आमा बाबा मेरो गुरु हैन एन्टायर अब दार्जिलिङको सपना बोकेर आएको नि त हैन अनि त्यसलाई अब पूरा गर्नै पर्छ भन्ने त्यही भएर पनि अब ला मैले कस्तो परफर्म गर्छु भन्ने त्यो एउटा डर भएर चाहिँ
अनि एकदमै नर्भस भएँ तर पनि आई वाज लाइक एबल टु टर्न 2 कोचेस हैन अनि त्यसमै खुसी भएँ अनि ब्लाइन्ड पछि ब्याटल अब एकदमै टफ हुँदै गयो झन् च्यालेन्जिङ हुँदै गयो कम्पिटिसन हैन अनि ब्याटलमा चाहिँ म ब्लाइन्डमा चाहिँ म प्रमोद सरको टिममा गएँ है अनि प्रमोद सर हाम्रो कोच अनि एडभाइजर भानु सरलाई एकदमै जति थ्याङ्क यू भने पनि थाक्दिनँ किनभने उहाँले मलाई यस्तो पर्सनली ट्रेन गर्नुभयो यति मजाले ट्रेन गर्नुभयो हैन कहाँ गल्ती हुँदैछ उच्चारणदेखिको लिएर गायकीदेखिको लिएर पर्फर्मेन्स है उहाँ दुईजनाले यति मजाले कोच गर्नुभयो नि कन्टेन्डर चाहिँ मेरो एकदमै टफ थियो हैन किरण गजमे उहाँ आफैमा एकदमै टप लेभलको सिङ्गर हुनुहुन्छ अनि उहाँसँग पर्यो र अझै च्यालेन्जिङ भयो त्यो ब्याटल त भयो अझै अब उहाँसँग पर्दा झन् अब कम्पिटिसन च्यालेन्जिङ भयो किनभने अब यस्तो राम्रो सिङ्गरसँग पर्यो अनि एकजना बाहिरिनु नै पर्ने टाइपको अनि एकदम सपोर्टिभ थियो किरण हैन हामी दुईजनाले मजाले प्र्याक्टिस गरेर दुवैजना हामी प्रमोद सर अब राम्रो पर्फर्म गरे हैन अनि ब्याटलमा चाहिँ किरण अगाडि बढ्यो है ब्याटल राउन्डले चाहिँ मेरो लाइफमा एउटा टर्निङ पोइन्ट ल्यायो ब्याटलमा चाहिँ म यति धेरै माया पाएँ हैन अडियन्सबाट यति दर्शकहरूले मलाई माया गरिदिनु भयो म र मेरो पार्टनर किरणलाई अनि ग्लोबली मलाई त्यहाँदेखि चाहिँ जब ब्याटल टेलिकास्ट भयो त्यो दिनदेखि चाहिँ मेरो लाइफ नै अर्को भयो यति धेरै माया पाएँ मेसेजेस कल्स बाहिरबाट अमेरिका अस्ट्रेलिया क्यानाडा सबबाट मलाई कल्सहरू आएर धेरै नै सपोर्ट गर्ने भयो हैन त्यहाँबाट ब्याटल पछि चाहिँ अब यति माया पाएँ म त्यो भाइबमा बसिरहेको थिएँ म अब मेरो सपना चाहिँ पुरा भयो मेरो घरको परिवारदेखि लिएर मेरो गुरुहरूदेखि सबै खुसी हुनुहुन्थ्यो हैन मैले यति धेरै नाम कमाएँ त्यहाँदेखि त्योभन्दा पनि च्यालेन्जिङ चाहिँ नकआउट भयो अनि नकआउटमा चाहिँ 3 जनामा 2 जना फ्याँकिनु पर्ने 1 जना मात्रै सेलेक्ट हुनुपर्ने अनि अब 3 जनामा जसले राम्रो गाउँछ अब ठिकै छ हामी 3 जनाले बेस्ट देख्थे हैन तर बेस्ट दिँदा पनि अब म भन्दा अझै मेरो जसले मलाई यसमा जित्नु भयो हैन कर्ण दाइ उहाँले एकदम अब हामी भन्दा पनि बेटर गर्नुभयो र उहाँ छिर्नु भयो र नकआउटमा चाहिँ मेरो भोइसको यात्रा टुङ्ग्यो हैन तर भोइसको यात्रा मात्रै टुङ्ग्यो हैन मेरो म्युजिकल जर्नी चाहिँ अब स्टार्ट भयो अनि नकआउट सकेपछि चाहिँ मैले 1-2 यहाँ रेकर्डिङ्सहरू गर्दैछु हैन मलाई कल्सहरू आएर राम्रो कम्पोजर्सहरूले मलाई गीतको अवसर दिनुहुँदैछ र मैले फर्स्ट रेकर्डिङ चाहिँ हाम्रो सरोज ओली सर है एकदमै अब ख्याति कमाउनु भएको म्युजिक डाइरेक्टर अनि दीपक शर्मा सरले चाहिँ मलाई एउटा अवसर दिनुभयो हैन उहाँको स्टुडियोमा गएर उहाँको एउटा गीतलाई चाहिँ मैले आफ्नो स्वर दिनु पाएँ त्यसको लागि चाहिँ म सरोज ओली सर दीपक शर्मा सर अनि दिनेश थापाले सरलाई एकदमै मनबाट नै आभार व्यक्त गर्न चाहन्छु गजब टिभीलाई अनि मैले त्यहाँ फर्स्ट रेकर्डिङ थियो मेरो काठमाडौँको र त्यहाँ मैले फर्स्ट गीत रेकर्ड गरेँ अनि सेकेन्डमा मैले किङ स्टुडियोमा एउटा अमेरिकाको प्रोजेक्ट गौतम सागर सरले मलाई एउटा गीत दिनुभयो अनि उहाँको गीतमा पनि मैले आफ्नो स्वर दिनु पाएँ किङ स्टुडियोमा त्यसको लागि गौतम सागर सर मनोज स्याङसन सर एकदमै थ्याङ्क यू अनि अहिले मैले धेरै रेकर्डिङ्सहरू गर्दैछु फिलहाल मैले रिसेन्टली अहिले मैले सुमन राई सरको कम्पोजमा मैले एउटा अति नै मिठो गीत प्रताप दास दादासँग उहाँ एकदमै राम्रो सिङ्गर हुनुहुन्छ उहाँसँग आफ्नो डुएट गर्नु पाएँ र त्यसमै खुसी छु र अझै पनि आगामी दिनहरूमा पनि धेरै रेकर्डिङ्सहरूको अफर आएको छ र यसरी नै म मेरो म्युजिकल जर्नीलाई कन्टिन्यू गर्छु र यही हो मेरो अब हैन मेरो जीवनी कथा र अझै अब तपाईहरुलाई अब कस्तो लाग्यो हैन तर मेरो अब एकदमै अब बाल्यकाल चाहिँ म अब धेरै दुःखमा हुर्केको हैन अनि राम्रो हुँदै गयो भगवानको कृपाले हैन अन्त आफूले पनि अब म्युजिकलाई निरन्तरता दिनु पाएँ अनि यसको लागि म मेरो परिवार मेरो मम्मी जसको चाहिँ एकदमै ठुलो भूमिका छ मलाई यहाँ पुर्याउनुमा अनि मेरो बाबाको पनि एकदमै ठुलो भूमिका छ उहाँहरूलाई म एकदम नमन व्यक्त गर्न चाहन्छु अनि मेरो दादा गुरु हुनुहुन्छ उहाँलाई पनि एकदमै थ्याङ्क यू सायद उहाँ मेरो अब हुन्छ नि मेरो लाइफमा एउटा गुरु भएर नआउनु भएको भए चाहिँ सायदै म यहाँ हुन्थिनँ पनि होला र यसको लागि चाहिँ म एकदमै थ्याङ्क यू भन्न चाहन्छु रुपेश रसाइली वान अफ द बेस्ट अरेन्जर कम्पोजर म्युजिक डाइरेक्टर अफ दार्जिलिङ र
यही थियो मेरो र जिन्दगी एउटा सङ्घर्ष हो हैन यसलाई हामीले एकदमै स्ट्रङ अनि पोजिटिभली लिनुपर्छ हैन अझै धेरै म्युजिकमा आफूले जे पनि आफ्नो एउटा एम्बिसन हुन्छ हैन आफूलाई जे गर्नु इच्छा छ त्यो चाहिँ गर्नुहोस् हैन यसलाई कन्टिन्युटी गर्नुपर्छ सँगसँगै एउटा डेडिकेसन डिसिप्लिन हैन हुनु जरुरी छ र यसरी नै मैले पनि अब आफ्नो म्युजिक लाइफ अनि एकाडेमिक लाइफलाई कन्टिन्यू गरिरहेको छु र हजुरहरूको माया र सपोर्ट सधैँ यस्तै रहिरहोस् हैन सधैँ तपाईहरुको मायाले नै म यहाँ छु हैन यस्तै रहिरह्यो भने आगामी दिनहरुमा म अझै राम्रो राम्रो काम गरेर देखाउने छु तपाईहरुको माझमा ल्याउने छु र आज के छ नेपाललाई पनि म एकदमै थ्यांक यू भन्न चाहन्छु हाम्रो अनिता चलाउने म्यामलाई अनि निरज दाइलाई एकदमै थ्यांक यू भन्न चाहन्छु उहाँले मलाई आफ्नो मेरो मनमा भएको भावना अनि मैले गरेको कुराहरू तपाईहरुसँग शेयर गर्न पाए र एकदमै थ्यांक यू भन्न चाहन्छु अनि जसले पनि अहिले के छ नेपाल हेरिराख्नु भएको छ यसलाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिनुस् र कीप लभिङ कीप सपोर्टिङ थ्यांक यू सो मच